तपाईँको मामा पनि पढ्नुहुन्छ, फेरि मामा सुन्नु, अब तपाईँको पढ्नुहुन्छ मामा त, अनि मामा नहुनु के भन्नु, सुन्नुहोस् तपाईँभन्दा सुन्नुहोस् तपाईँभन्दा अगाडि उहाँ भाइ मेरो कुरा सुन्नुहोस् न, तपाईँले केही समय छातीमा सुन्नुहोस् न, केही समय पहिला तपाईँले छातीमा गोली हानिदिन्छु दुर्गा प्रसादले भनेर भन्नुभयो, तर तपाईँको आफ्नै साखे दाईले त मेरो भाइ गाजा खाएर पागल भएछ पशुपतिमा बस्छ त्यसलाई भेटे भने म त्यसको साप्रो खुट्टा भाँच्छु भन्नुभयो तपाईँको साखे भाइले, होइन तपाईँको आफ्नै दाईले बोलेको कुरा झारपात हुन्छ सर, नेपाली आमालाई मैले लिएको छु इन्टरभ्यू तपाईँको दाईको, त्यो झारपात हुन्छ मलाई थाहा छैन क्या, होइन भने होइन भन्नुहोस् तपाईँको दाई होइन होइन सुन है, आफ्नै दाइले त्यो दाईको मैले इन्टरभ्यू नै हेरेको, को दाईले बोलो मैले हेरेको छैन, सुन न दुर्गे पर्सै भनेको चाहिँ कस्तो भने लास्टमा नसकेर हेर न भान्जासँग रोडमा हिँड्ने मान्छेलाई बोलाएर सोधाउँछ, कहाँ कहाँ ठिसलाई फुलमुनि बसेकालाई सोधाउँछ, यो साला यो अपराध थुक्क दुर्गे पर्छ हेर्दै मिडियाले मलाई प्रश्न खोज्दा दिन्छ, अब ततिर जान्छ त्यही खोज्छ, तपाईँको बारेमा कुरा गर्दैछु, म तिम्रो बारेमा गर्दैछु, छोड न यस्ता राक्षसका कुरा नगर, दुर्गे पर्सेन्ट 21 मुद्दा बन्दैछन्, सुन यता 21 मुद्दा कसरी बन्दैछन्, यसको फन्डिङको छ, यसको तिमीहरूको त्यो के अरे मेडिसिनको छ, यसका होटल व्यवसायीका छन्, यो भूमाफिया छ, 100 घर कसरी आए, 12 केजी सुन कसरी आयो, दुबईमा हस्पिटल, यो एउटा राज्यले गर्दैछ, तर जुन राज्यले गर्ने गर्दैछ, महेश बस्नेत भनेको एउटा पार्टीको व्यक्ति हो, भोलि एउटा पार्टीले जिम्मा लाग्छ उ त राजनीतिको मान्छे हो, त दुर्गे पर्सेको पछाडि हिँड्ने व्यक्ति कोही मरो भने दुर्गे पर्से त कुनै पार्टीको मान्छे पनि होइन, राज्यको मान्छे पनि होइन, दुर्गे पर्से त हाम्रा भित्र हड्डी चुसेर खरमौ रुपियाँ पैसा खाएर डक्टर साला 500 सुई मलाई नि 24,000 लगाएको, मेरो बाउ मारो पनि सुई गद्दा गद्दा मारो, 6 लाख रुपियाँ मैले तिनेको, कुन चाहिँ मान्छेलाई अगाडि बोलाएछ र भान्जा बनाएर पुरा मैले भिनाजुको खर्च लिएँ त भन्छ, चुतिया मसँग बिल छ, अरे सुन न त्यो, अरे भाइ सुन, मेरो साक्के भनेको नि अहिले कोही पनि छैन, तपाईँले नमानेर भएन, होइन म मान्दैन, म के बाटोमा हिँडेको छु भने म जन्मभूमिको लागि हिँडेको छु, हिजो प्रचण्डका लागि गोली थापियौँ, ओलीका लागि थापियौँ, सबैका लागि थापियौँ, अब हामी नेपाली दाजुभाइ दिदीबहिनी मिलेर आफ्नो जन्मभूमिको लागि गोली थापाउँ न त, के हुन्छ यहाँ नाता बात र कृपा बातले नि रविरत्न चुडाल भ्याउनेवाला छैन, 22 वर्षदेखि छ नि खुनका आँसु नि, मेरा गरिब दुखी दाजुभाइलाई कसरी लुट्थे म सानैदेखि हेर्थेँ, यो अहिले जुन गरिब दुखी जुन भन्छन् साना जातकालाई कसरी हेर्थे, ठुला जातकाले साना जातकालाई के गर्थे, अर्कोले अलाई, यो सबै हेरेर हुर्केको मान्छे आज पनि मेरो गाउँ गएको छैन, त्यहाँको वडा अध्यक्षलाई जबसम्म तँलाई सिध्याउँदिनँ म गाउँ फर्केर आउँदिनँ, 22 वर्ष भयो मेरो जन्म घर, सुन्नुहोस् न म त्यो प्रकारको मान्छे हो, म सानैदेखि फ्रस्ट्रेसन हो, म कहिलेदेखि हो थाहा छ, 51 सालदेखि, यो प्रचण्डलाई 1,90,000 इन्डियाको मिटिङमा मैले खर्च गरेको छु, तपाईँ बिरामी हुनुहुन्छ, सानो नेपाली केटा ल्याएर यसलाई मैले गरेको छु, यो तरिकाले ल्याएको गणतन्त्र राजा मारेर, अनि यो चोर दुर्गे पर्से बौला दुनियाँलाई उल्लुका पट्ठा बनाएर राजा मर्यो, यो खोयाको राजा ल्याउँछ, यो बिजनेसम्यान आफै राजा बन्छ, यसका 100 घर 200 हुन्छन् भोलि, रवि सर सुन्नुहोस् तपाईँले सुन्ने सुन्ने सामर्थ्य त छ कि छैन, सुन्ने क्षमता यो बेलामा हुन्छ, सबै मान्छे ठिस भएका छन् बौलाका छन्, के खाएर आउनु भएको छ तपाईँले, अरे मलाई त तिमीहरूको दुर्गे पर्सेले त तपाईँ ठिक हुनुहुन्छ नि, सुन न तिमीहरूको दुर्गे पर्से बौलाले, तिमीहरूको हैन हजुरको साक्षी मामा हो, हामी त सबैले सोच्छौँ नि सर, साइबर क्राइम गर्दिनु न, हैन हामीले त हैन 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 तपाईँको भान्जा त गाजा खान्छ हो भन्छ, अनि दुर्गे पर्से फेरि पछाडि सर्छ, होइन त्यो भान्जाको कुरा नगर न भन्छ, त्यो बौलाको कुरा नगर, सुन्नुस् मेरो कुरा सुन्नुस् न, मेरो दाजुभाइ यार मेरो कुरा ल, अन्तिम कुरा सुन्नुस्, अन्तिम कुरा सुन्नुस्, यस्तो नगर, यसरी सोधेपछि हामीले बोल्न दिएगा, ल ल ल बोल्नुस् तपाईको बोली सकेपछि, म चाहिँ के भन्छु भने पुष्प कमल दालज्यूलाई म के भन्छु, अहिले सत्तामा त उहाँ हुनुहुन्छ नि त, हामीले उहाँलाई अनुरोध गर्नुपर्छ, मैले के भन्छु भने पुष्प कमल दालज्यू यो दुर्गे पर्सेलाई
24 अहिले त के समेत गर्न थाल्यो भने दुर्गे पर्छै काठमाडौँ बस्दैन उहाँ झापा बिर्तामोड बस्छ माडेले देश लुटे भन्छ भोलिपल्ट सिलगढी भागेर लुक्छ र इन्टरभ्यू त्यहीँबाट दिन्छ कतै ओलीले मान्छे पठाएको छैन डर चाहिँ फेरि त्यति छ एनी टाइम लाख मान्छेका अगाडि बिचमा बस्छ हैन उहाँको त सम्मान कार्यक्रम थियो रे जमिनले बोलाका मान्छे हौ यति घुसाइदिन्छौ तलाई त यसलाई यो मात्रै होइन मैले के भने 36 जना झोलेका 10,000 छौडालाई अगाडि रोडमा राखेर ड्याङ ड्याङ गोली हान्दिन्छन् जनताले अब ती जनता चाहिँ हामी जस्ता हुन्छन् विचार गर्नु स्वाधीन दर्शकबिन आज हामी आज विशेष कुराकानी गर्नको लागि रवि रत्न चुडाल हुन्छ सर स्वागत छ एकदम हृदयबाट सम्पूर्ण मिडियालाई सर तपाईँको मामा हुनुहुन्छ दुर्गा प्रसाई फेरि तिमीहरू मामा चुर तपाईँ होइन तपाईँको मामा हुनुहुन्छ कृष्ण र कंसको कुरा तिमीहरू मामा भान्जाको कुरा हो क्या यो तिमीहरू मामा चिन भनेको होइन होइन आफ्नो मामालाई तत्तर मामा भन्छ त भने तपाईँ हेर्दै त्यस्तो धार्मिक अरूलाई सोच्छौ दुर्गा प्रसाई भनेर भ्रष्टाचारी आतंकवादी यो त आतंकवादी हो बुझ्यौ नि तिमीहरूले यसरी चाहिँ जाऊ न यार मामा मामा के को मामा होइन तपाईँको मामा त हो नि त होइन ल ठिक छ मामा होइन तपाईँ आफैले मेरो मामा हो भन्नुहुन्छ अब कतिचोटि चाहिँ मिडियामा भन्छौ त होइन तपाईँको मामा त हो त मेरो घरभित्रको एउटा नातो एउटै घरमा खाका एउटै घरमा हुर्केका त्यता नजाऊ न राष्ट्रियको कुरा के सोध्ने त्यो अहिले खास के भयो के कुराले चाहिँ तपाईँले दुर्गा प्रसाईको विपक्षमा अहिले तपाईँको आवाजहरू सुन्न सकिन्छ यत्र तत्र मिडियामा खास तपाईँलाई चित्त नबुझेको कुरा चाहिँ के हो त्यो भनिदिनु मैले कुन दिन चाहिँ दुर्गे प्रसाईको विपक्षमा बोले होइन यो डाका यो चोर भने भिडियो देखिरहेको हुन्छ म त्यो के पक्षमा हो सर पक्षमा बोले हो ए सुन्नु भन्नु सुनिरहेको छु राज्यको खरबौं रुपियाँ पैसा लुटेर लगेर राजाका पालाका सम्पत्ति लुटेर ब्याङ्क लुटेर आज 5 करोडको गाडीमा चढेर मिडियालाई पनि घोद्दिन्छु भान्जालाई पनि ठोकिदिन्छु यो कुन अराजकता हो दुर्गे प्रसाईको तपाईँलाई अहिले आएर थाहा भयो लुटेको कुरा आजभन्दा पहिला थाहा थिएन तिमीहरूले एउटा कुरा के बुझ्नुपर्छ तपाईँ हामीले भने अहिले जुन एउटा तपाईँ हामीले सिरियस भएर सोच्ने कुरा हो जुन अहिले एउटा यो 7 गतेको माहौल हुँदैछ थाहा छ यसले के गर्दैछ तपाईँहरू मिडियाका अगाडि राखेर यहाँ गर्नुहुन्छ यसले बडा खतरनाक रूप लिँदैछ यो भयो भने दुर्गे प्रसाईको तिरबाट आउने पनि हाम्रा दाजुभाइ यता महेश बस्नेतकोबाट जाने पनि हाम्रा दाजुभाइ अगर भोलिको दिनमा त्यहाँ कुनै मानव क्षति भयो भने यसको जिम्मा कसले लिन्छ 62-63 पनि यिनै छाउरा आउने फेरि अहिले पनि दुर्गे प्रसाईलाई त छातीमा गोली हानिदिन्छौ याद गर तिमीहरूले तिमीहरूले बुझेका छैनौ यो कुरा होइन हामीले तपाईँको मामालाई भान्जाले गोली हान्छ हामी किन याद गर्नु कुरा सुन न भन्नुहोस् तपाईँ गोली हान्ने कुरा गर्नुहुन्छ जम्मा 10 मिनट टाइम दिन्छौ त्यही पनि 5 मिनट ल भन्नुहोस् भन्नुहोस् जस्तो दुर्गे प्रसाईले आज जुन राजा चाहिन्छ ऊ आफै खुद राजा हुँ भन्छ कहिले म राष्ट्रियवादी हुँ भन्छ कहिले म माओवादी हुँ भन्छ कहिले एमाले हुँ भन्छ कहिले काङ्ग्रेस भन्छ कहिले प्रचण्डे मेरो बाउ म क्रिया गर्छु भन्छ पेरिस डाँडामा छिर्ने बाउ छोराको गेठै एउटै छ कहिले हजुर बाउ मेरो ओली मैले यति हेलिकप्टर कुदाएँ भन्छ इत्यादि गरेर तिमी हामी यत्र बुढा भइसक्यौँ आज 40, 41, 42 वर्षका भयौँ जो 62-63 आन्दोलनमा हामी होमिएका थियौँ मलाई त भाइ क्रियामा बस्दा लगेको छ माओवादीले बुझ्यौ नि मलाई सास फेर्न दिएको छैन 32 वर्ष त म छ नि खुनको आँसु पिएर बसेको छु होइन 17,000 17,000 खोयाको 17,000 प्रचण्डले भनेर हुन्छ लाखौँ मान्छे मरेका छन् झापा पनि मरेका छन् 17,000 त हाम्रै वरिपरि यस्ता गन्दा कुरा नगर सुन न यता भने हिजो राजा वीरेन्द्र विष्णुको अवतारी संसारले मानेको राज परिवार उडाएर मदन भण्डारी जस्तो हाम्रो एउटा युवा नेता हामीले गुमाउनु पर्यो यस्ता मारेर हजारौँ शहीद भएर हजारौँ युवा युवती युवतीको चाहिँ सिन्दुर पुसिएर आज देशलाई चाहिँ 50 वर्ष पछाडि लगेर ल्याएको यो गणतन्त्रको औचित्य चाहिँ के हो अनि राजै चाहिन्छ भने दुर्गे पर्सै जस्तालाई गोली ठोकिदिन्छौँ हामी यो कुरा तिमीहरूले बुझ्नु राजा चाहिन्छ भने लाखौँ मान्छेको क्षति कसले दिने सुन्नु राजा वीरेन्द्र कसले मारेको छ त्यो हतियार चाहियो पहिला होइन सुन्नुहोस् न राष्ट्रको कुरा सुन त्यहाँ फन्टुस जुन उपलब्धिको लागि गणतन्त्र ल्याइएको पाएन नि त अनि दुर्गे प्रसाई जस्तो चोर साला खान नपाएको खाते ब्याङ्क लुट्ने उही प्रचण्डे उसैको सबै भाषामा बोल्नु तिमीहरूले उहाँ गएर नेतालाई सिकाओ क्या सबै भाषामा तिमीहरूको ओली आतंकवादी प्रधानमन्त्री मुर्दाबाद भन्छ तिमीहरू सभ्य भन्दैनौ त प्रधानमन्त्री आतंकवादी भनिसके त अनि आतंकवादीलाई गोली नठोक्ने अब तिमीहरू मुखमा चाबी लगाएर बस मिडिया हो तिमीहरू सिर्फ हाम्रो ल्याओ हामीलाई दनक दिन दियाओ यहाँ सुन म के भन्दैछु भने ठिक छ त हामीलाई राजा ठिक छ हजारौँ राजा भन्दा एउटा राजा ठिक छ त राजा ठिक थिएनन् भने राज परिवार उडाएर मदन भण्डारीलाई उडाएर 30 वर्षको यो खेल उपलब्धि चाहिँ खोइ आज देशलाई 50 वर्ष पछाडि हटाए यार
ती बेलाका व्यक्ति हामी 6 क्लास र 7 क्लास पढेका मात्रै छौं स्कूल पढाइदिने लिएर हिन्दिने अनि खोयायो दुर्गे पर्सै आज राज्यका सबै पैसा कब्जा गरेर फेरि म राजा ल्याउँछु भनेर साला चुतिया यो राजा ल्याउँछ सर सर सुन रवि सर तपाई सिस्टर सिस्टर भाषामा कुरा गर्नुहोस् सिस्टर होइन तपाई जस्तो धार्मिक अनुभवको मान्छे यो बोल्न सुहाएन सुहाएन है तपाई तपाईको शब्द सुहाएन सुन सब जब जब झन् धरतीका सनातनी ढोगी होइन नि हामी फेरि रियल सनातनी बोलाउँछन् नि मा कसम भाला रोपिदिन्छन् मैले मैले निक्लेकै दिन भनेको छ तिमीहरूका छौडालाई सम्हालेर राख भनेर मैले फागुने गते बोलेको छु यो कुरा म कुनै साला कुत्ताको नाम बेचेर आएको होइन दुर्गे पर्सैको जस्तो ओली मेरो हजुर बाउ प्रचण्डे मेरो बाउ मैले यस्तो गरेँ यति मान्छे अहिले पनि के भन्दैछ अब जनताका बिचमा बसेर तिमीहरू मिडिया मलाई प्रश्न गर्छौ उसलाई तिमीहरूलाई कुन दिन यो प्रश्न गरेर तिमीहरूले जनतालाई बुझायो के भन्दैछ रोडमा निक्लेर लाखौँ मान्छे अगाडि राखेर मेरा 100 घर छन् मेरी नातिनी पढ्ने स्कुल नेपालको सब साला मलाई यतिसम्म प्रेसर हाई हुँदैछ नि मा कसम भनेको के बोल्दैछ दुर्गे पर्सैले तिमीहरूलाई थाहा छ खान नपाएर यहाँ दिनभरि सडक बढार्दा पनि खान पाउँदैनौ हिजो भैँसी गोठालो आज 100 घर कहाँबाट आए अनि जनता ताली पड्काउँदैछन् अनि मेरो घरमा 12 केजी सुन्छ भन्छ जनता ताली पड्काउँदैछन् मेरी नातिनी पढ्ने कलेज भन्दैछ ताली पड्काउँछ मेरो हस्पिटल छ दुबईमा जनता ताली खोयाका जनता उनी सब किनिएका जनताहरू हुन् मैले बारम्बार के भन्दैछु भने हामीलाई लुट्ने यी हजुरबाउका छौँडा हुन् 36 झोलेका 10,000 छौँडा छन् 8,000 विदेशमा छन् नेपालमा 2,000 छन् तिनमा 7,000 त इन्डियन छन् मोदीका छौँडा छन् तिमीहरूले बुझेको छ यो संसद भवन भनेको नि इन्डिया युरोप चाइना र अमेरिकाले चलाएको छ यो कुरा जहिले तिमीहरूले बुझ र म बार बार पुष्पकमल दाल प्रधानमन्त्रीज्यू यति राम्रो शब्द सुन्न पाउनु भएको छ तपाईँका छौँडा सम्हालेर राख्नु मा कसम जनताले छ नि रोडमा राखेर रा झुन्ड्याएर हानिदिन्छन् परबाट यो ठिस कुरा के भइराखेको छ यो भोलि युद्ध भयो भने यसको जवाब कसले दिन्छ अनि मिडियाहरू चाहिँ उहाँ हरेक कुरा सोधेर हिँड्छ कुनै कुनै कुरा सिरियस पनि सोध्ने गर भोलि तिमीहरू मर्छौ यार त्यहाँ बिचबाट गोली हानिदियो भने रविरत्न सर बिचबाट बम हानिदियो तपाईँ तपाईँले मिडियाको चिन्ता नलिनुहोस् तपाईँ चिन्ता नलिनुहोस् हाम्रा मिडिया कहाँ कहाँ गए सुन्नुहोस् तपाईँ मिडियालाई अमेरिका पठाइदियोस् ए मिडिया सुन्नुहोस् नेपालका राम्रा राम्रा मिडिया छन् अमेरिका राखेको छ नेपालका राम्रा चोरीहरू लगेर अमेरिका राखेको छ नेपालका शक्तिशाली चिज लगेर म्युजियममा राखेका छन् तिमीहरूले एउटा कुरा के बुझ भने दाजुभाइ तिमीहरूका गोजीमा अहिले चिया खाने पैसा छ तिमीहरूका गोजीमा चिया खाने पैसा छैन त दुर्गे पर्सैको पूजा गर्छौ अब 100 घर दिन्छौ अरू 100 थपिदिन्छौ उसलाई अनि आज त्यस्तो चुतिया बौलाले म राजा ल्याउँछु भन्दा तिमीहरू विश्वास गरेर हिँड्छौ राजा ल्याउने मान्छेहरू नि यहाँ सुन राजाको कुरा आउँदाखेरि नि म तपाईँहरूलाई के भन्न चाहन्छु भने नि हिजो राजा मार्दा पनि दिल्लीमा मिटिङ भएको छ सुन्नु कुरा र राजालाई दरबारमा ल्याएर ज्ञानेन्द्र सरकारलाई राख्दा पनि दिल्लीमा मिटिङ भएको छ ज्ञानेन्द्र सरकारलाई राजगद्दीबाट हटाउँदा पनि दिल्लीमा मिटिङ भएको छ फेरि राजा ल्याउनु पर्यो भने दिल्लीमा मिटिङ हुन्छ भने यो देश कहाँबाट कहाँ पुग्दैछ विश्वको सबैभन्दा ठुलो दुश्मन इन्डिया बनाएको छ चाइना बनाएको छ 7 दुईवटाले लुटिराखेका छन् अब के मेरा हजुरबाबुलाई पनि लुटे मेरा बाउलाई पनि लुटे मलाई पनि लुटे मेरा छोराछोरीलाई पनि लुट्न दिनु रवि सर तपाईँहरूको मिडियाको भनाइ यही हो सुन्नुहोस् दुर्गा पर्सै ठुलो मान्छे ठुलो हिजो भैँसीको गोबर छोड्ने मान्छे आज 100 घर कसरी भयो होइन दुर्गे पर्सैको कुरा प्रश्न गर्न नदिने प्रश्न तपाईँले मलाई गरिसक्नु भयो हल्ला नगर्नु तपाईँको उत्तर सुन्नु यता दुर्गे पर्सैले आज के अराजकता गर्दैछ फन्डिङ हेर्नु कहाँ कहाँबाट आउँदैछ आज ऊ एउटा सोफामा बसेर घरमा यसरी युट्युबर बोलाएर बाङ्गा हाते ओली बाङ्गा हाते प्रचण्डे अनि अहिले त मेरो कुरा भ्युज बटुल्नलाई आफ्नै मिडिया पैसा सिद्धियो भान्जाको त मिलियन जान्छ ठोकन भनौँ 2 3 मिलियनमा डलर भेला पार यसरी बस्दै त दुर्गे पर्छ अनि देशको कुरा कहाँ गरौँ हिजो के भन्दै थियो यहाँबाट लेडिजहरू जाँदैछन् लगेर सुँगाइदिन्छन् भन्छ थुक्क
का दुर्गे पर्सै साला घरमा श्रीमती हुन्छन् भान्जा भान्जी छन् घरका कुल व्यक्तिले यो त भेलु बाजे इन्टरनेशनल भेलु बाजे यो दुर्गे पर्सै भनेको यो कुरा तिमीहरूले विचार गर दुर्गे पर्सैलाई नेपाल सरकारले अब 24 घण्टा भित्रमा हातकडी लगाएन भने यो फेरि याद गर्नुपर्छ नेपाल गभर्नमेन्टले फेरि गभर्नमेन्टसँग हामी प्रश्न सोध्न निक्ल्यौ भने फेरि नि अम्मा ओली त सिधै आइदिन्छु यो गर्दिन्छु भनेर एक्सनमा आउँछ भने यो यो भनेको कुन नेता हो यो ए यो नेता हो एउटा बिजनेसम्यान भएर बिजनेसम्यानको ठाउँमा बस्नु बिना चौधरीले पनि 22 खराब दिनु छ नि हामी उसँग पनि लिन्छ तपाई एक्लै बोल्ने ओ लागेर बसिरछ दुर्गे त साला पुरा बन्दुक सन्दुक बोकेर यो चोर हो के दुर्गे पर्छै भनेको अब सोध प्रश्न ल सुन्नुस्